प्रस्तुत छ 2079 साल श्रावण 22 गते आइतबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदाझै आज पनि आजको राशिफल लिएर म प्रस्तुता गोविन्द भण्डारी तपाईँको सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ, तपाईले आजको दिनमा के कस्ता खालका काम कार्यहरूलाई अगाडि बढाउनको लागि दिन शुभ रहेको छ त, कुन क्षेत्रमा लागेको व्यक्तिले के गर्दा आजको दिन सफल बन्छ, सम्पूर्ण क्षेत्र विशेष वर्ग विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईले हाम्रो यस भिडियोलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईँ आज हाम्रो यस कार्यक्रममा पहिलोपटक जोडिनु भएको छ अथवा नियमित रूपमा हाम्रो प्रस्तुतिहरू नछुटाइकन हेर्नुहुन्छ, त्यसको बारेमा पनि तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला भने, हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, यही अनुरोध गर्न चाहे। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो यस च्यानलको इन्टरनेट पार्टनर रहेको छ क्लासिक टेक र तपाईले इन्टरनेट जडान गर्ने विचारमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यसबाट गएर तपाईले त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। यही अनुरोध गर्दै अब लाग्दैछौँ आजको पञ्चाङ्गतर्फ। पञ्चाङ्गमा हामीले आजको लागि शुभ अशुभ समय, शुभ दिशा, शुभ रङ लगायतका कुराहरू तपाईलाई समावेश गरेका हुन्छौँ। त्यसैले राशिफल सुन्नुभन्दा पहिला आजको पञ्चाङ्ग सुनेर मात्रै आफ्नो राशिफल सुन्नुहोला, यही अनुरोध गर्दै अब लाग्दैछौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2079 साल श्रावण 22 गते आइतबार, तदनुसार इस्वी सम्वत 2022 अगस्त 7 तारिक, नल नामक संवत्सर श्री सूर्य दक्षिणायन वर्षात ऋतु, चन्द्रमान अनुसार श्रावण शुक्ल पक्षको दशमी तिथि रात्रि 7:22 भने त्यसपछि एकादशी तिथि अहोरात्र व्याप्त रहनेछ। नक्षत्र अनुराधा नक्षत्र रहनेछ दिवा 1:12 भने त्यसपछि ज्येष्ठा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। विष्कुम्बादी योगमा वर्मा योग रहनेछ बिहान 7:48 भने त्यसपछि ऐन्द्र योग रहनेछ। आनन्द आदि योगमा मृत्यु योग रहनेछ। करणमा तैतिल करण रहनेछ बिहान 10:25 भने त्यसपछि गर करण व्याप्त रहनेछ। श्री सूर्य कर्कट राशिमा रहनेछ भने चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सुन जस्तो पहेँलो, बार सुरु पश्चिम दिशा, कालराहु उत्तर दिशामा। सूर्योदय बिहान 5:30 हुनेछ भने सूर्यास्त बेलुका 6:47 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय बिहान 6:53 देखि 8:36 रहनेछ। यमगण्डकाल दिउँसोको 1:45 देखि 3:28 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। अमृत समय बिहान 5:10 देखि 6:53 रहनेछ। शुभ समय बिहानको 8:36 देखि 10:19 रहनेछ। लाभ समय दिउँसोको 3:28 देखि 5:11 रहनेछ। अमृत समय बेलुका 5:12 देखि 6:53 रहनेछ। चर समय साँझको 6:54 देखि 8:11 रहनेछ। लाभ समय बेलुका 10:45 देखि 12:02 रहनेछ। अब लागौँ आजको लागि शुभ दिशातर्फ। आजको दिनमा तपाईँले कुनै पनि शुभ काम कार्यहरूको सुरुवात गर्नुपर्दा पश्चिम दिशा फर्केर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु शुभ हुनेछ। आजको लागि शुभ रङ आकाशी नीलो र रातो रङ रहेको छ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरचर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा घिउ खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बीचको समयलाई लिनुहोला। आज जन्मे शिशुको वृश्चिक राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय, जन्मस्थान, जन्ममिति सँगै कमेन्ट गर्नुहोस्। तपाईँको कुन राशि रहन्छ, कुन अक्षरबाट नाम सुरु हुन्छ, त्यसको बारेमा तपाईँलाई हामी रिप्लाई गर्नेछौँ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड यहीँ समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो आजको पञ्चाङ्ग।
पञ्चाङ्गमा बताएका कुराहरूलाई शुभ अशुभ समय, शुभ दिशा, शुभ रङ लगायतका कुराहरू ख्याल गर्दै आज गर्ने काम कार्यहरूको सेड्युल बनाएर सोही समयअनुसार शुभ समयमा शुभ काम कार्यहरूलाई अगाडि बढाउनु होला भने तपाईँले अशुभ समयहरूलाई छोडेर मात्रै आफ्नो विशेष काम कार्यहरूमा अगाडि बढ्नु होला। तपाईँलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला भने तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यसको बारेमा समेत कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईँ आज हाम्रो यस कार्यक्रममा पहिलोपटक जोडिनु भएको छ अथवा नियमित रूपमा हाम्रो प्रस्तुतिहरू सुन्दै आउनु भएको छ त्यसको बारेमा पनि जानकारी दिनु होला भने तपाईँले हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई हेर्दै गर्दा हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, यही अनुरोध गर्न चाहे। यही अनुरोध सँगसँगै अब लाग्दैछौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। एरिस मेष राशि। मेष राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट आज अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ। आठौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गरिरहँदा तपाईँलाई आज केही नकारात्मक फल, नकारात्मक ऊर्जा मिल्ने सङ्केत देखिएको छ। अलि सजग रहेर काम कार्यमा अगाडि बढ्नु पर्नेछ। तपाईँले आज समयमा निर्णय लिन नसकिने, के सही के गलत भन्ने कुराहरू छुट्याउन गाह्रो हुने खालको समय बन्नेछ। तपाईँ आज अन्य व्यक्तिहरूको सरसल्लाहमा हिँड्दा तपाईँ आफै अप्ठ्यारोमा पर्ने, गर्नुपर्ने काम कार्यहरूबाट पछाडि परिने, तपाईँको कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहेका छन्। तपाईँको विरोधी अथवा विपक्षमा लाग्ने व्यक्तिहरू पनि तपाईँबाट फाइदा उठाउनको लागि तपाईँको पछि पर्नेछन्। त्यसैले संयम रहनुपर्नेछ। सोच विचार गरेर अथवा आफूभन्दा ठुला व्यक्तिहरूसँगको सरसल्लाहले मात्रै अगाडि बढ्नु उपयुक्त देखिन्छ। वित्तीय कारोबारमा पनि अस्थिरपन देखा पर्नेछ। तपाईँलाई आज गलत काम कार्य गर्नको लागि उक्साउने व्यक्तिहरू सक्रिय रहने हुँदा कुनै पनि नवीन निर्णयहरू नलिनुहोला। आजको दिनमा दैनिक गर्दै आएका आफ्नो काम कार्यमा दैनिकीमा व्यस्त रहनु तपाईँको लागि सर्वोत्तम रहनेछ। आजको दिनमा अरूको लहैमा लागेर गरेको लगानीले पछिसम्म पछुताउनु पर्ने, नवीन स्थानमा गरेको लगानी फस्ने, डुब्ने त्यस्तो सङ्केत देखिएको छ। त्यसैले आज नवीन लगानी नगर्नु नै उपयुक्त देखिन्छ। अनावश्यक स्थानमा लगानी हुनसक्छ, विचार पुर्याउनु होला। अनावश्यक कार्यमा व्यस्त रहँदा गर्नै पर्ने काम कार्यमा समेत ध्यान नपुग्ने हो कि भन्ने सङ्केत देखिएको छ। सोच विचार गरेर आफूले गर्नै पर्ने दैनिक काममा व्यस्त रहनुहोस्। नवीन काम कार्यको सुरुवात नगर्नुहोस्। मायामा शङ्का उपशङ्का उब्जिन्छ। परिवारजनहरूमा केही मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ। अलि सजग रहेर आफूले गर्नै पर्ने काम कार्यमा व्यस्त रहेर कुनै पनि वाद विवादमा नमुछिकन अगाडि बढ्नुपर्नेछ। तपाईँ आजको दिनमा नयाँ काम कार्यको आरम्भले आंशिक लाभ देखियो भन्दैमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात नगर्नुहोला, किनभने त्यसले तपाईँलाई पछिसम्म प्रतिफल राम्रो नदिने, सोचे अनुरूप अगाडि नबढ्ने खालको सङ्केत देखिएको छ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँले आज पठन पाठन क्षेत्रमा केही कमी कमजोरीको सामना गर्नुपर्ने देखिन्छ। सामान्यभन्दा पनि अलि धेरै मेहनत गरेर मात्रै सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँलाई आजको दिन मध्यमप्रद रहेको छ। सोचेभन्दा पनि अलि बढी मेहनत गरेर समय अलि बढी छुट्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा नोकरीकोबाट अब्जसको सामना गर्नुपर्ने, गरेका काम कार्यहरूबाट अब्जस आइलाग्ने, नगरेको कामको अब्जस आइलाग्दा दुःख लाग्नेछ। सोच विचार गरेर अगाडि बढ्नु होला। अरूको भनाइको पछि नलागिकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। कसैसँग वाद विवाद नगरिकन दैनिकीमा व्यस्त रहनुहोस्, बुद्धिमानी हुनेछ। तपाईँले आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज केही आर्थिक कमी कमजोरीको सामना गर्नुपर्नेछ। तपाईँले आज आर्थिक कमजोरीको कारणले कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ, नगर्नुहोस्, किनभने आर्थिक कमजोरी छ। तपाईँले आज गरेको लगानी डुब्ने हो कि फस्ने हो कि भन्ने सङ्केत देखिएको छ। व्यापार व्यवसाय क्षेत्रमा समेत मन्दीको सामना गर्नुपर्ने देखिन्छ। त्यसैले सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा दैनिक कार्यमा व्यस्त रहनुहोस्। तपाईँले कुनै पनि नवीन लगानी नगर्नुहोस्। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही चिसोपना देखिन सक्छ। संयम भएर अगाडि बढ्नुपर्नेछ। बोलीचालीमा विशेष ध्यान राख्नुपर्नेछ। आजको दिनमा बोलीकै कारणले गर्दा आफन्तजनहरूसँग टाढिनुपर्ने अथवा प्रियजन व्यक्तिहरूसँग मनमुटावको स्थिति सिर्जना हुने सङ्केत देखिन्छ। त्यसैले सोच विचार गरेर संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँको स्वास्थ्य स्थितिमा पनि केही कमी कमजोरी पनि देखा पर्ने सङ्केत देखिएको छ। आफ्नो स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ।
तपाईको आजको दिनमा आर्थिक अवस्था कमजोर रहनेछ, त्यसैले गर्दा आजको तनावदायी स्थितिको सिर्जना हुने देखिन्छ। तपाईँ आज कुनै पनि नवीन काम कार्यहरूको स्थापना गर्दै हुनुहुन्छ अथवा कतैको यात्रामा जाँदै हुनुहुन्छ भने गणेश भगवानको आराधना गर्दै ओम गम गणपताय नमः भन्ने मन्त्र उच्चारण गर्दै आफ्नो काम कार्यमा निस्किनुहोस्, सफलता मिल्नेछ। मेष राशिले तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी मन्त्र ओम लक्ष्मीनारायण नमः। दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। चौरस वृष राशि। वृष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आज तपाईँको राशिबाट सप्तम भाव 7औं स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईँको राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहँदा तपाईँलाई आजको दिनमा सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। विशेष गरेर 7औं चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई आज नयाँ नयाँ व्यक्तिहरूसँग सामिप्यता बढ्ने, आत्मीयता बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। तपाईँलाई आज पठन पाठन क्षेत्रबाट राम्रो प्रगति हुने समय रहेको हुँदा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिले पठन पाठन क्षेत्रमा जोड दिनुपर्ने देखिन्छ। छोटो एवं रमाइलो यात्राको सम्भावना पनि प्रबल देखिएको छ। तपाईँले आजको दिनमा कतैको यात्रा गर्दै हुनुहुन्छ, तपाईँको लागि आज शुभ फल मिल्नेछ। तपाईँको आजको दिनमा आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। आज गरेको लगानीले पछिसम्म लाभ दिने अथवा अर्थोपार्जन गर्न सकिने, आय आर्जन बढाउन सकिने समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिने, गरेको लगानीबाट आय आर्जन बढाउन सकिने, व्यापार व्यवसाय क्षेत्रमा तपाईँले गर्न खोजेको काम कार्यहरू सहजै पुरा भएर जाने, अर्थोपार्जनका काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय हुँदा तपाईँले आजको दिनमा आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले पनि महत्त्वपूर्ण काम कार्यमा नेतृत्वको भूमिका निभाउन पाइनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा तपाईँलाई धेरै मुनाफा हुने, तपाईँलाई धेरै अगाडि बढ्नको लागि प्रेरणा मिल्नेछ। विशेषतः आजको दिनमा विपरीत लिङ्गीको साथ सहयोगले विशेष रूपमा पाइने देखिन्छ। तपाईँले आज कुनै पनि क्षेत्रमा काम कार्य अगाडि बढाउनुहोस्, त्यस क्षेत्रमा जोसुकै व्यक्तिबाट पनि, अपरिचित व्यक्तिबाट पनि सहयोग पाउने खालको समय देखिएको छ। देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ। सहज वातावरण बन्नाले काम कार्य गर्न सकिनेछ। दाम्पत्य सम्बन्धमा सुधार भएर जाने, प्रेम सम्बन्ध सुमधुर बन्दै जाने, नेतृत्व गणसँग नजिकिने अवसर मिल्ने खालको समय रहेको छ। मन वचन र कर्ममा विशुद्धता छाउनेछ। इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी कार्य गर्न सकिनेछ। सहयोगीहरू बढेर जानेछन्। बन्धु बान्धवसँगको रमाइलो भेटघाट हुनेछ। बन्धु बान्धवसँगको रमाइलो भेटघाट बिचमा मिष्टान्न भोजनको योग समेत देखिन्छ। मान सम्मान पद प्रतिष्ठा समेत मिल्नेछ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा तपाईँ वृष राशि हुने व्यक्तिको आजको दिन शुभ नै रहने देखिन्छ। जसमा विद्यार्थी वर्गको कुरा गर्दा भने आजको दिनमा पठन पाठन क्षेत्रबाट तपाईँले सोचे अनुरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँले नयाँ सिप सिक्न अनि बुझ्न सकिने खालको अवसर प्राप्त हुनेछ। सामान्य मेहनतले पनि तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्दा तपाईँलाई उत्साह उमङ्ग जागेर आउनेछ। तपाईँको लागि सकारात्मक दिन रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको काम कार्यबाट प्रशंसा पाइने, तपाईँको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले आज आफूभन्दा ठुला पदस्थ व्यक्तिहरूसँगबाट सहयोग पाइने र उहाँहरूलाई सहयोगीको भूमिकामा आफूले काम कार्यहरू अगाडि बढाउन पाउँदा हर्ष बढ्नेछ। तपाईँको काम गर्ने कलामा वृद्धि र विकास भएर जानेछ। त्यसै गरी आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। तपाईँले आफ्नो साथीभाइ, दाजुभाइ, इष्टमित्रको साथ समर्थन पनि उचित रूपमा पाउनुहुनेछ। तपाईँले आज आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो साथीभाइ, इष्टमित्र, दाजुभाइको साथ समर्थन लिएर काम कार्यहरूलाई आरम्भ गर्नुहोस्। तपाईँको शुभ फल मिल्ने, तपाईँले सोचे अनुरूपको काम कार्यहरूले गति लिनेछन्। वृष राशिले तपाईँलाई सदैव राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान मन्त्र ओम विश्वरूपाय नमः। दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट छैठौँ भाव छैठौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईँको राशिबाट छैठौँ भावमा चन्द्रमा ग्रह रहँदा चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरूको लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुने देखिन्छ। तपाईँले आजको दिनमा फजुल स्थानमा खर्च गरिने हुँदा अलि सोच विचार गरेर मात्रै कुनै पनि ठाउँमा सरसल्लाह नगरिकन लगानी गर्नुभयो भने त्यस क्षेत्रको लगानी डुब्ने हो कि तपाईँले गरेको लगानी खेर जाने हो कि भन्ने सङ्केत देखिएको छ। अलिकति सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। अधिक व्यस्तताका कारण स्वास्थ्य कमजोर बन्न सक्छ। खानपान एवं व्यायाममा विशेष ध्यान दिनुपर्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। आजको दिनमा आफूभन्दा मान्यजन भनौँ अथवा गुरुजन विशिष्ट व्यक्तिहरूको साथ समर्थन लिएर सहयोग लिएर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने विशेष लाभ मिल्ने देखिन्छ। तपाईँले आज मान्यजनको सहयोग पनि उचित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। तपाईँले आज सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जाने हुँदा तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सोच विचार गरेर सरसल्लाह गरेर कुनै पनि क्षेत्रमा निर्णय लिनु अघि अलि सोच विचार गरेर मात्रै निर्णय लिएर अगाडि बढ्नुपर्नेछ। आकस्मिक लाभ हुने सङ्केत देखिन्छ। आकस्मिक लाभबाट फुरुङ्ग भइनेछ। आर्थिक आयदर बढेर जानेछ। आर्थिक आयदर बढेर जानाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ। तपाईँले आज अघिदेखि उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुभयो। त्यस क्षेत्रबाट तपाईँलाई आज आर्थिक आयदर मिल्ने अथवा आर्थिक उन्नति हुने तपाईँले अघिबाट उठ्न बाँकी रकमहरूलाई उठाउन सकिने खालको समय रहेको छ। अघिदेखि अल्झिएर अथवा रोकिएर रहेका विवादित काम कार्यहरूले समेत आजको दिनमा गति लिनेछन्। तपाईँले कुनै पनि काम कार्यहरू अगाडि बढाउँदै हुनुहुन्थ्यो, रोकिएर रहेका थिए, ती काम कार्यहरूलाई आज अगाडि बढाउन सक्नुहुनेछ। नयाँ सम्झौताले गर्दा काम गर्ने जोस जाँगर र हौसला समेत बढेर जानेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। हितैषी व्यक्तिसँग जम्काभेट हुनेछ। तपाईँको दिन आज शुभ नै रहेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ। तपाईँले आज आर्थिक उन्नति गर्ने आयदर बढाएर लैजान सकिने समय रहेको हुँदा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिनेछ। आज व्यापार व्यवसाय क्षेत्रमा तपाईँले कुनै पनि नवीन लगानी नगरिकन तपाईँले बिक्री पक्षलाई जोड दिनुभयो भने अझ बढी मुनाफा हुने, अझ तपाईँले सोचे अनुरूपको प्रगति गर्न सकिनेछ। आजको दिनमा तपाईँले बिक्री पक्षलाई विशेष जोड दिनुभयो भने व्यापार व्यवसायमा आयदर अझ बढी बढेर जाने सङ्केत देखिन्छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थी वर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्नेछ। पठन पाठन क्षेत्रमा समय दिन सकिनेछ। समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउँदा अध्ययन अध्यापन क्षेत्रमा ध्यान केन्द्रित भएर तपाईँले गरेको मेहनत अनुरूपको प्रतिफल हासिल गर्न सकिने, तपाईँले गरेको मेहनत अनुसारको प्रतिफल उपलब्धि हासिल गर्न सक्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ। समय तपाईँको पक्षमा छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा नोकरीबाट आत्मसन्तुष्टि मिल्नेछ। तपाईँले आफ्नो काम कार्यहरूलाई समयमा पुरा गर्न सक्दा, समयमा काम कार्यहरू पुरा गर्न सक्दा काम गर्ने जोस जाँगर बढेर जानेछ। तपाईँले गरेको काम कार्यहरूबाट धेरै व्यक्तिहरूको प्रशंसा समेत प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा सानो लगानीले धेरै उपलब्धि हासिल गर्न सक्नुहुने भएको हुँदा आजको दिनमा गरेको लगानीले सानो लगानीले पनि धेरै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँले आज विशेष गरी बिक्री पक्षलाई जोड दिनुपर्ने देखिन्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहनेछ। तपाईँले आजको दिनमा आफ्नो परिवारजनको साथ समर्थन लिएर गरेका काम कार्य सफल हुनेछन्। परिवारजनको लागि पनि केही समय छुट्याउनु होला। अधिक व्यस्तताका कारणले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्न सक्छ। तपाईँले आज लगानी गर्दाखेरि फजुल ठाउँमा अथवा नचाहिएको ठाउँमा लगानी हुने हो कि अलिकति पैसा खर्च भएर जाने हो कि नचाहिने ठाउँमा भन्ने कुरो सङ्केत देखिएको छ। अलि संयम रहेर कुनै पनि ठाउँमा लगानी गर्दा अथवा खर्च गर्दा सोच विचार गरेर मात्रै गर्नुहोला। मिथुन राशि हुने तपाईँलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशि ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आज तपाईँको राशिबाट पञ्चम भाव पञ्चम स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। चन्द्रगोचर कुण्डली अनुसार पञ्चम भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको राशिलाई
सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने सङ्केत देखिन्छ। तपाईँलाई आज विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा विद्या बुद्धि भाव बढेर जानेछ। पठन पाठन क्षेत्रमा ज्ञान बढेर जाने, विद्या बुद्धि स्थान बढेर जाने खालको सङ्केत देखिन्छ। बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा अभिवृद्धि भएर जानेछ। मान सम्मान बढ्नेछ। तपाईँको आज बोली बिग्नेछ। तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। रोकिएर रहेका काम कार्यहरूलाई पनि सहज ढङ्गले सुचारू गर्न सक्ने हुनेछ। आजको दिनमा जतिसुकै अप्ठ्याराहरू आइलागे तापनि तपाईँले त्यसको निराकरण गरेर अगाडि बढ्न सक्ने बल मिल्नेछ। तपाईँको बौद्धिक क्षमताले गर्दा धेरै व्यक्तिहरूलाई आफ्नो काम गर्ने कला देखाएर, आफ्नो कार्य गर्ने शैली देखाएर आफूप्रति आकर्षित बनाउन सक्नुहुनेछ। असहज परिस्थितिलाई पनि हटाएर, परास्त गरेर, अन्त्य गरेर अगाडि बढ्न सकिने खालको समय रहेको छ। प्रशंसकहरू बढेर जानेछन्। आजको दिनमा गरेको काम कार्यहरूले अथवा आजको दिनमा थालेका काम कार्यहरूले पछिसम्म लाभ उठाउन सकिने, प्रयत्न गरेका काम कार्यहरू सजिलै पुरा भएर जाने, तपाईँले सहयोगीहरूको पनि सहयोग पर्याप्त रूपमा पाउने देखिन्छ। आज गरेको काम कार्यहरूले सफलता पाएको देख्दा मनमा शान्ति छाउनेछ। तपाईँका प्रशंसकहरू बढेर जानेछन्। पारिवारिक सद्भाव कायम रहनेछ। पारिवारिक स्वास्थ्यमा पनि केही कमी कमजोरी थिए अथवा गडबडी थियो भने पनि सुधार भएर जानेछ। सुख सन्तोष मिल्ने खालको समय रहेको छ। आजको दिनमा मिष्ठान्न भोजनको योग समय देखिन्छ। नयाँ नयाँ कुराहरू सिक्ने खालको समय पनि रहेको छ। तपाईँले आज बौद्धिक क्षमतामा निखारता ल्याउन सक्नुहुनेछ। तपाईँको मुखमा सरस्वतीको बास रहेको दिन समेत भन्न सकिन्छ। आजको दिनमा अल्छी गरेर बस्नुभन्दा पनि मेहनत गरेर अगाडि बढ्ने, बौद्धिक क्षमतामा अभिवृद्धि गर्ने, कुनै पनि उपलब्धिमूलक काम कार्यहरूमा अगाडि बढ्ने गर्नुभयो भने तपाईँको दिन सार्थक बन्नेछ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रको लागि विशेष समय रहेको छ, किनकि विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई विशेष लाभदायक समय रहेको छ। समय सकारात्मक छ, तपाईँको पक्षमा छ। तपाईँले आज अगाडि बढ्नुभयो भने, प्रयास गर्नुभयो भने सामान्य प्रयासले पनि धेरै अगाडिसम्म पुग्न सक्नुहुनेछ। सर्वार्थ सिद्धि योग बनेको छ विद्यार्थी वर्गको लागि। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा आफ्नो मान्यजन अथवा विशिष्ट व्यक्ति भनौँ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको प्रिय पात्र भएर अगाडि बढ्न सकिने, प्रिय पात्र भएर काम कार्यहरूलाई अगाडि बढाउन सकिने, सहयोगी बन्न सकिने, त्यसै कारणले गर्दा नयाँ काम कार्यहरू गर्ने जोस जाँगर समेत बढेर जाने, नयाँ जिम्मेवारी वहन गर्न सकिने खालको समय रहेको छ। तपाईँले आज भाग्यले पूर्ण रूपमा साथ दिँदा गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ। त्यसै गरी व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि, बन्द व्यापारमा लाग्ने व्यक्तिको लागि आज आयदर बढेर जाने सङ्केत देखिन्छ। तपाईँको लागि आज लाभप्रद समय रहेको छ। तपाईँले गरेको काम कार्यहरूमा लगानीको पछिसम्म प्रतिफल उपभोग गर्न पाइने, गरेको काम कार्यहरू सफल बन्दै जाने, व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई भाग्य उदय हुने खालको समय रहेको छ। त्यसै गरी आजको दिनमा एकदमै घनिष्ठ सम्बन्ध रहनेछ। पारिवारिक सम्बन्ध, साथीभाइहरूको बिचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढावहरू देखियो भने आत्तिनु पर्दैन। परिवारजनहरूलाई साथ समर्थन गर्दै, साथ सहयोग लिएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा भने केही सामान्य समस्याहरू थिए भने पनि सुधार भएर जाने, खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्यमा कुनै समस्याहरू थिए साधारण भएर जानेछ। आजको दिनमा धेरै सुधार पनि हुने छैन, धेरै खराबी पनि हुने छैन, सामान्य समय रहेको छ स्वास्थ्यको लागि भने। तपाईँले आज पारिवारिक सहमतिमा, साथीभाइको सहमतिमा गरेका काम कार्यहरू सफल बन्नेछन्। कर्कट राशिले तपाईँलाई सदैव राशिस्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु महेश्वर, मन्त्र ओम सन्याय हरिनिरूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव, चतुर्थ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तपाईँलाई आजको दिनमा चतुर्थ स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा आफन्तजनसँग, नजिकका व्यक्तिसँग नै मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले आजको दिनमा नकारात्मक असरहरू देखा पर्नेछन्। सजग रहनुहोला। कसैसँग वाद विवादमा मुछिनुभन्दा पनि सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।
तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईँले गरिरहेका काम कार्यहरूमा पनि झन्झटको कारणले गर्दा, विवादको कारणले गर्दा आफ्ना काम कार्यहरूलाई थाती राख्नुपर्ने अथवा अगाडि बढाउन नसकिने स्थितिको सामना गर्नुपर्ने देखिन्छ। सतर्क भएर आफ्नो काम कार्यहरूमा गतिविधिहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। घर परिवारमा पनि केही कमी कमजोरी अथवा असमझदारीको स्थिति कायम रहनेछ। तपाईँले आजको दिनमा नवीन काम कार्य भन्दा पनि विवादको काम कार्य भन्दा पनि दैनिक गर्दै आएका काम कार्यहरूलाई अलि जोड दिएर अगाडि बढाउनु पर्ने देखिन्छ। गरिरहेका काम कार्यहरूमा पनि कता कता विघ्न बाधाहरू आइलाग्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। त्यसैले अलि सजग रहेर आफ्नो काम कार्यमा व्यस्त रहनुहोला। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि केही असमझदारीता देखिन सक्छ। दाम्पत्य जीवनमा पनि केही उतार चढावको स्थिति देखिन सक्छ। अलि सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले आफूले जिम्मा लिएका कार्यहरूलाई इमान्दारिताका साथ निभाउनु पर्ने देखिन्छ। आफूले जिम्मा लिएका काम कार्यहरूलाई सहजै पुरा गर्न नसक्दा अथवा समयमा पुरा गर्न नसक्दा तपाईँले भनाइ खानुपर्ने, आफ्नो काम कार्यहरूलाई त्यति चित्त बुझाउन नसकिने त्यस्तो खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरू, मान्यजनहरूलाई तपाईँले सम्मान गर्न नसक्दा, सत्कारमा कमी हुँदा आफूभन्दा ठुला व्यक्ति, मान्यजनहरू तपाईँबाट रुष्ट हुने, तपाईँदेखिबाट रिसिने खालको स्वभाव देखिन सक्छ। अलि सजग रहनुहोला। आफूभन्दा ठुला व्यक्तिहरूलाई, आफूभन्दा मान्ने गुन्ने व्यक्तिहरूलाई आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईँले आजको दिनमा जिम्मा लिएका काम कार्यहरूलाई समयमा पुरा गर्न पर्ने देखिन्छ। आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मानमा कमी आउन नदिनुहोला। तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सामान्य रूपमा नलिकन विशेष रूपमा लिएर अगाडि बढ्नुपर्नेछ। तपाईँको लागि आजको दिनमा केही नकारात्मक फल देखिए तापनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि भने आज घरबाट बाहिर रहने, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि केही नवीन सम्भावनाको आकस्मिक फल प्राप्ति हुने अथवा केही सम्भावनाहरू, नयाँ सम्भावनाहरू मिल्ने, आकस्मिक रूपमा फाइदा हुने, नयाँ अवसरहरू प्राप्त हुने योग देखिएको छ। त्यस कारणले तपाईँ धैर्य भएर लगनशील भएर अगाडि बढ्नुहोस्। तपाईँको लागि आज केही नकारात्मक फल देखिएको छ, त्यसैले सजग भएर अगाडि बढ्नुहोस्। तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँ पनि सजग भएर अगाडि बढ्नुपर्नेछ। तर तपाईँलाई भने आज केही आंशिक रूपमा आकस्मिक लाभ मिल्छ कि भन्ने सङ्केत देखिन्छ। तपाईँले आज गर्नै पर्ने काम कार्यहरूलाई लगनशील भएर अगाडि बढ्नुहोला। कुनै पनि नवीन काम कार्यलाई सुरुवात नगर्नुहोला। आजको दिनमा गर्नै पर्ने काम कार्यहरूलाई जसरी भए पनि पुरा गर्नको लागि तल्लीन रहनुहोला। दैनिक काम कार्यमा व्यस्त रहनुहोला। कुरा गरौँ विद्यार्थी वर्गको, आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर रहनेछ। हतारको कामले गर्दा गर्नै पर्ने काम कार्यमा ध्यान पुग्ने छैन। पठन पाठन क्षेत्र अवरुद्ध बन्ने हो कि पठन पाठन क्षेत्र लथालिङ्ग हुने हो कि भन्ने सङ्केत देखिएको छ। अलि सजग रहेर, अलि लगनशील भएर, समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनु होला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आजको दिनमा व्यर्थको काममा समय खर्चिनु पर्ने, तपाईँले गर्नै पर्ने काम कार्यमा ध्यान नपुगाउने हुँदा गर्नै पर्ने जिम्मेवारीलाई समयमा पुरा गर्न नसक्दा भनाइ खानुपर्नेछ। आफ्नो कामप्रति लगनशील भएर आफूले गर्नै पर्ने कामको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आयदर मध्यम पद रहने देखियो। तपाईँले आजको दिनमा गरेको लगानीले सोचे अनुरूप प्रतिफल नमिल्ने देखिन्छ। त्यसैले आजको दिनमा नवीन लगानी नगर्नु नै उचित देखिन्छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि मध्यमप्रद समय रहेको छ। तपाईँले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले संयम भएर अगाडि बढ्नुपर्नेछ। त्यसै गरी पारिवारिक सम्बन्धमा पनि केही रुष्टपन देखिन सक्छ। अलि आफू लचिलो बन्नुहोला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिन सक्छ। सकेसम्म समस्याको सिर्जना भएको कुराहरूबाट छुटकारा पाउन खोज्नुहोस्। तपाईँ आज कुनै पनि विवादित कुरामा मुछिनुभन्दा पनि त्यसबाट छुटकारा पाएर आफू अलिकति अलगै रहने विचारमा रहनुहोला। किनभनेदेखि तपाईँलाई आज तपाईँको राशिबाट चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा केही नकारात्मक विकिरणहरू तपाईँको शरीर वरिपरि घुमिरहेको हुँदा तपाईँले आजको दिनमा कुनै पनि विवादित काम कार्यमा नमुछिकन, कुनै पनि नकारात्मक कुराहरूलाई नसोचिकन गर्नै पर्ने काम कार्यहरूमा अगाडि बढ्नुहोस्। गर्नै पर्ने काम कार्यहरूलाई गर्दै गर्नुहोस्। तपाईँको दैनिकी गर्नुपर्ने काम कार्यहरूमा व्यस्त रहनुहोस्। तपाईँले आफ्नो आहार विहारमा ध्यान दिनुहोस्। स्वास्थ्यको ख्याल राख्नुहोस्। आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनतिर लाग्नुहोस्। आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। तर कुनै पनि विशेष काम कार्य गर्नु नै पर्नेछ, कतैको दिशामा जानु नै पर्नेछ भने ओम कुलदेवाय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ।
सिंह राशि हुने तपाईँलाई सदैव राशिस्वामी सूर्य शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। वर्गो कन्या राशि। कन्या राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट तृतीय भाव तृतीय स्थानमा चन्द्रमा रहनेछ। विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा तपाईँलाई सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईँलाई आजको दिनमा तपाईँको पराक्रम भाव बलियो भएर जानेछ। तपाईँलाई आजको दिनमा सहोदरका व्यक्ति, साथीभाइ, दाजुभाइ, प्रिय व्यक्तिको साथ सहयोगले गर्दा दैनिक गर्दै आएका काम कार्यमा समेत सहजताको अनुभव हुनेछ। तपाईँले आज आफ्नो इष्टमित्र, साथीभाइ, दाजुभाइबाट सोचे अनुरूपको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यमा सुधार भएर जाने, स्वास्थ्य स्थिति सुदृढ भएर जाने खालको समय रहेको छ। धन सम्पत्ति आय आर्जन गर्नको लागि समेत अनुकूल समय रहेको छ। समाजमा तपाईँको आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने खालको समय रहेको छ। आफन्तजनसँग रमाइलो जमघटको योग बनेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि आयदर बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने खालको समय रहेको छ। मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। दत्तचित्त भएर आफ्नो व्यापार व्यवसाय क्षेत्रमा लाग्नुहोस्, शुभ फल मिल्नेछ। तपाईँले आजको दिनमा महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै पुरा गर्न सक्दा, सफलता हासिल गर्न सक्दा खुसी भइनेछ। चतुर्यपनले गर्दा बिग्रनै आँटेका काम कार्यमा समेत सफलता पाइनेछ। तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ, दाजुभाइ, आफन्तजन, घर परिवारबाट सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। अघिल्ला दिनहरूमा कुनै पनि काम कार्यहरू, कुराहरू, तपाईँका योजनाहरू विवादित बनेका थिए भने आजको दिनमा मेलमिलापको माध्यमबाट अगाडि बढ्न सकिनेछ। मेलमिलापको माध्यमबाट विवादको अन्त्य भएर जानेछ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिन विशेष लाभकारी समय रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आफूले गरेको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने, तपाईँले लिएको काम कार्यको जिम्मेवारीहरू सजिलै पुरा गर्न सक्दा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सकिने खालको समय रहेको छ। तपाईँको लागि दिन शुभ नै रहेको मान्नुपर्छ। विद्यार्थी वर्गको कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता हुने, अध्ययन अध्यापन क्षेत्रमा तपाईँले सोचे अनुरूपको प्रतिफल आउँदा मन खुसी रहनेछ। छोटो समयमा नै कुनै पनि ज्ञान सिक्न अनि बुझ्न सकिने खालको, नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ। तपाईँको लागि समेत दिन शुभ रहेको छ। आजको दिनमा तपाईँले परिवारजनमा पहिलेबाटै कुनै मनमुटावको स्थिति थियो अथवा पहिलेबाटै कुनै गलत बुझाइहरू थिए भने पनि ती कुराहरूलाई हल गर्दै परिवारमा मेलमिलापको वातावरण बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँका दाजुभाइ, साथीभाइ, इष्टमित्रको सहयोगले गरेका कार्यहरूले आज सफलता पाउनेछन्। कन्या राशिले तपाईँलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्माले नमः। दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आज तपाईँको राशिबाट द्वितीय चन्द्रमा ग्रहको प्रभावले गर्दा, दोस्रो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आज गरिरहेका काम कार्यहरू एकाएक सफल भएर जाने, आर्थिक उन्नति गर्न सकिने खालको, आर्थिक बलियो रहेको, अर्थ बलियो रहेको समय रहेको छ भन्न सकिन्छ। अलि संयम भएर आफ्नो काम कार्यमा भने बढ्नुपर्नेछ, किनभने तपाईँलाई आज आर्थिक पक्ष बलियो रहिरहँदा पनि शारीरिक आलस्यता भने बढ्नेछ। तपाईँको स्वास्थ्यमा केही कमी कमजोरी पनि आउने देखिन्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। आज आफ्नो कुटुम्बको साथ समर्थन लिएर गरेको काम कार्यहरूमा सफल बन्न सकिने हुनेछ। तपाईँ आजको दिनमा अलि उत्साहका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्नेछ। शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ, खानपानमा ध्यान दिनुपर्नेछ। घरायसी समस्याहरू थिए भने ती कुराहरू पनि हल भएर जाने समय रहेको छ। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। तपाईँले आजको दिनमा घरायसी सरसामानहरू जोडेर अगाडि बढ्न सक्नुहुनेछ।
घरायसी सरसामानहरू जोड्नको लागि उपयुक्त समय पनि रहेको छ। आजको दिनमा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै पनि नवीन स्थानमा लगानी गरेर अगाडि बढ्ने नवीन लगानी गरेर आर्थिक उपार्जन गर्न सकिने आय आर्जन बढाउने सोचमा हुनुहुन्छ, तपाईँको लागि आज समय शुभ रहेको छ। तपाईँले आज महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउने समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा आर्थिक उन्नति हुने, आय आर्जन बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, आर्थिक पक्ष बलियो रहेको समय रहेको छ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिने खालको समय रहेको छ। तपाईँले गरेका काम कार्यहरूमा सफलता हासिल गर्न सक्नुहुनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा नवीन बिजनेस व्यापारको सुरुवात गर्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि आजको दिन सम्पूर्ण तरिकाले शुभ रहेको छ। तर अल्छीपनालाई भने त्याग्नु पर्ने देखिन्छ। भोलि गरौँला, पछि गरौँला भनेर कुनै पनि काम कार्य थाँती नराख्नुहोस्। आजको दिनमा अगाडि बढ्नुहोस्। तपाईँले गर्नुपर्ने काम कार्यहरूलाई आजै पुरा गर्छु भनेर अगाडि लागि पर्नुभयो भने तपाईँको दिन शुभ बन्नेछ। कुल कुटुम्बको साथ समर्थनले गरेका काम कार्यहरू सफल बन्नेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको सुरुवात समेत गर्न सकिनेछ। तपाईँले आजको दिनमा अल्छीपनालाई त्यागेर जाँगरिलो भएर आफ्नो काम कार्यमा अगाडि लागि पर्नुहोस्। आफूभन्दा ठुला व्यक्तिहरूको आदर सत्कारमा कमी आउन नदिनुहोस्। विशेष सफलता मिल्ने देखिन्छ। समग्रमा हेर्दा आजको दिन मिश्रित फलदायी छ। केही पक्ष अत्यन्त शुभ रहेका छन् भने केही पक्षमा तपाईँको शारीरिक पक्षहरूमा भने केही कमी कमजोरी पनि हुन सक्छ। विद्यार्थी वर्गको लागि कुरा गर्दा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहेको छ। तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोस्। अल्छीपनालाई त्यागेर अल्छीपनाले गर्दा पठन पाठन क्षेत्रमा समस्या निक्लिन सक्छ। समय छुट्याएर सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, आज सामान्य विवादको कारणले गर्दा तपाईँको काम कार्यमा मन नलाग्ने, गरिरहेका काम कार्यहरूमा अवरोध आइलाग्ने जस्तो समस्या देखिन सक्छ। अडिक रहेर आफ्नै बाहुबलले अगाडि बढ्नुपर्नेछ। तपाईँले गरेका काम कार्यहरूमा अलि अडिक भएर थिर मन बनाएर अरूले जेसुकै भने पनि मतलब नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि जित तपाईँकै हुनेछ। स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ। आर्थिक स्थिरता भने बलियो रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। आजको दिनमा तपाईँले आफ्नो धन सञ्चयमा समय खर्चिनुहोला। धन सञ्चयतर्फ जोड दिनुहोला। बेसुरे बोली नगर्नुहोला। कसैसँग वादविवादमा नमुछिनुहोला। तुला राशि हुने तपाईँलाई सदैव राशि समित शुक्र, शुभ रङ हिउँ वा निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः। दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ। तपाईँको आजको दिनमा तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको दिन सुधारोन्मुख बन्न सक्ने देखिन्छ। तपाईँलाई आज प्रभावकारी काम कार्यको सुरुवातीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने, बोलीको प्रभाव बढेर जाने। जब आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईँले गरेका कामकृत्यहरू सफल बन्दै जानेछन्। तपाईँलाई आजको दिनमा गुरुजन अथवा आफूभन्दा ठुला व्यक्ति, मान्यजनहरूको, आफूभन्दा ठुलो पदमा रहेका, ओहदामा रहेका व्यक्तिहरूको उचित रूपमा साथ समर्थन सहयोग पाइनेछ। विपक्षीहरू पनि मेलमिलापको वातावरणमा आउनेछन्, जसले गर्दा काम कार्यहरू गर्नको लागि सहजताको अनुभव हुनेछ। सामाजिक कार्यबाट समेत प्रशंसा पाइनेछ। गरेका काम कार्यहरू एकाएक सफल भएर जाँदा हर्ष बढ्नेछ। आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ। तपाईँले आज कुनै पनि ठाउँमा लगानी गर्नुभएको थियो, आम्दानी राम्रो भइरहेको थिएन भने आजको दिनमा सानो प्रयास गर्नुहोस्। तपाईँको त्यस क्षेत्रबाट आय आर्जन बढेर जाने, आयदरमा वृद्धि भएर जाने खालको समय रहेको छ। सामाजिक कार्यबाट प्रशंसा पाइनेछ। गरेका काम कार्यहरू एकाएक सफल हुनेछन्। आजको दिनमा तपाईँले कुनै पनि ठाउँबाट गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको पहिलेबाट उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा अघिदेखि रोकिएर रहेका बक्यौता रकमहरू पनि उठ्ने सम्भावना देखिएको छ। मेलमिलापको प्रभावले गर्दा महत्त्वपूर्ण काम कार्यहरू सफल बन्न सक्नेछन्। महत्त्वपूर्ण काम कार्यहरू मिलाउन सकिनेछ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ।
बोलीको सँगसँगै गर्नै पर्ने काम कार्यहरूको समेत वृद्धि र विकास हुने, तपाईँको मानसिक क्षमतामा वृद्धि र विकास हुने खालको समय रहेको छ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू सम्पन्न गर्न सकिनेछ। सामाजिक कार्यबाट समेत मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्ने समय रहेको छ। आजको दिनमा सामाजिक क्षेत्र भयो, राजनीतिक क्षेत्र, कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष साबित हुनेछ। तपाईँलाई आज गर्नै पर्ने काम कार्यहरू अगाडि बढाउनुहोस्। सामाजिक क्षेत्र, साङ्गीतिक क्षेत्र र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि आजको दिन शुभ रहेको छ। गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँको दिनले सम्पूर्ण तरिकाले साथ दिनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। सहज वातावरण बन्नाले काम गर्न सहजताको अनुभव हुनेछ। बन्धु बान्धवसँगको रमाइलो जमघट समेत रहनेछ। आजको दिनमा तपाईँको परिवारजनसँग कुनै पनि पहिलेबाट मनमुटावको स्थिति थियो, सुधार भएर जानेछ। आफ्नो पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। तपाईँलाई आजको दिनमा आफूले विशेष गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँले गर्नै पर्ने नवीन काम कार्यहरूलाई सुरुवात गर्नुहोस् भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ अथवा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि आजको दिन लगानी गर्नको लागि उचित समय रहेको छ। आज गरेको लगानीले पछिसम्म लाभ दिने, पछिसम्म राम्रो प्रतिफल दिने, आय आर्जन राम्रो हुने खालको समय रहेको छ। आजको दिनमा तपाईँले कुनै पनि नवीन क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ, कुनै पनि नवीन क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ। आज गरेको लगानी नफस्ने सम्भावना प्रबल रहन्छ, तर तपाईँले त्यस विषयमा चाहिँ सोच विचार गरेर आफूलाई ज्ञान भएको र कुनै पनि गर्नै पर्ने काम कार्यहरू तपाईँले अगाडि बुझेर सोच विचार गरेर सरसल्लाह गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर गरेको लगानी डुब्दैन र आज गरेको लगानीले पछिसम्म राम्रो प्रतिफल दिनेछ। त्यसैले आजको दिनमा कुनै पनि नवीन क्षेत्रमा प्रवेश अथवा नवीन क्षेत्रमा लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सजिलै पुरा गर्न सक्दा नवीन जिम्मेवारीहरू प्राप्त गर्न सकिने, नवीन काम कार्यको गर्ने कलाको वृद्धि र विकास हुने, नवीन मान सम्मान प्राप्त हुने खालको समय रहेको छ। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ, प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। तपाईँलाई स्वास्थ्यले पनि पूर्ण रूपमा साथ दिनेछ। शारीरिक फुर्तीले गर्दा काम कार्य गर्ने जोस जाँगर अझ बढी बढेर जानेछ। समग्रमा हेर्दा तपाईँ वृश्चिक राशि हुने व्यक्तिलाई आजको दिनमा सम्पूर्ण तरिकाले शुभ समय रहेको देखिन्छ। तपाईँको आजको दिन महत्त्वपूर्ण छ, शुभ समय छ। तपाईँले समयको बर्बादी नगरिकन आफ्नो दैनिक गर्नुपर्ने अथवा पहिलेबाटै इम्पोर्टेन्ट भनेर गर्न राखेका कुराहरूलाई आजको दिनमा अगाडि बढाउन सक्नुहुनेछ। वृश्चिक राशिले तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ। Sagittarius, धनु राशि। धनु राशि हुने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको आजको दिनमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ। तपाईँलाई आजको दिनमा परिश्रम अनुसारको आय नमिल्ने हो कि परिश्रम अनुसारको जस नमिल्ने हो कि भन्ने सङ्केत देखिएको छ। 12औं चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको आजको दिनमा कुनै पनि काम कार्यको सुरुवात गर्नु तपाईँको लागि उपयुक्त देखिन्न। तपाईँ कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ, गरेको लगानी डुब्ने हो कि भनेको ठाउँमा काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। तपाईँ आज संयम रहेर गर्नै पर्ने काम कार्यमा मात्रै अगाडि बढ्नुहोला। कुनै पनि नवीन काम कार्यलाई अगाडि बढाउनु तपाईँको लागि आज अलिकति नोक्सानपूर्ण रहने हो कि भन्ने खालको सङ्केत देखिएको छ। त्यसैले गर्दा आज नोक्सानपूर्ण तरिकाले आफ्नो काम कार्यहरू बित्ने देखिन्छ। त्यसैले गर्दा कुनै पनि काम कार्यमा नसोचेको नोक्सान बेहोर्नु पर्ने सङ्केत देखिएको छ। तपाईँले आजको दिनमा कुनै पनि ठाउँमा नयाँ काम कार्यको सुरुवात, नयाँ ठाउँमा प्रवेश गर्नु, नवीन काम कार्यको आरम्भ गर्नु, नवीन लगानी गर्नु तपाईँको लागि आज तपाईँको पक्षमा देखिन्न। तपाईँले गरेको काम कार्यबाट उपलब्धि हासिल हुने छैन। त्यसैले गर्दा आजको दिनमा दैनिक गर्दै आएका काम कार्यहरू, पहिलेबाट सुरु गरेका काम कार्यहरूमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ। अघिल्लो दिनमा नै सुरु गरेका काम कार्यहरूलाई अगाडि बढाउनु, निरन्तरता दिनु तपाईँको लागि उपयुक्त रहन्छ। कम बोल्ने, आफ्नै काममा व्यस्त रहने तपाईँको लागि आज अचुक उपाय रहनेछ तपाईँको सफलताको लागि। सामान्यतया अरू दिनमा भन्दा आजको दिनमा तपाईँले कुनै पनि नयाँ काम कृत्यलाई जिम्मेवारी लिनु मिले तापनि, जिम्मेवारीहरू आए तापनि तपाईँले आजको दिनमा नवीन जिम्मेवारीलाई नलिगिकन पहिलेबाटै गर्दै आएका काम कार्यहरूमा अगाडि बढ्नुपर्ने, कुनै पनि अनावश्यक काम कार्यमा नभुलिकन गर्नै पर्ने काम कार्यमा मात्रै अगाडि बढ्नुपर्ने र अनावश्यक काममा भुल्नाले परेसानी बेहोर्नु पर्ने सङ्केत देखिएको छ।
आजको दिनमा आम्दानीको तुलनामा खर्चको मात्रा बढेर जानेछ, जसले गर्दा तालमेल मिलाउन हम्मे पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आर्थिक मन्दीको सामना, व्यापारिक मन्दीको सामना गर्नुपर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिलाई पनि आजको दिनमा कुनै पनि नवीन लगानी नगरिकन दैनिक गर्दै रहेका काम कार्यहरूलाई दैनिक कार्यलाई मात्रै अगाडि बढाउनु उपयुक्त रहन्छ। तपाईँलाई आजको दिनमा स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्ने हो कि स्वास्थ्य स्थितिले पनि साथ नदिने हो कि भन्ने सङ्केत देखिएको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान पुर्याउनु होला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही तिक्ततापन उत्पन्न हुने हो कि भन्ने सङ्केत देखिएको छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आफन्तजनसँग टाढिनु पर्ला। संयम रहेर आफ्नो बोलीचालीमा ख्याल गर्दै प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही कमी कमजोरी आउन सक्छन्, त्यसलाई पनि हल गर्दै अगाडि बढ्नुपर्ने खालको विशेष परिस्थिति रहेको छ। आजको दिनमा व्यर्थको कार्यमा समय बित्न सक्छ, त्यसतर्फ ख्याल राख्नुहोला। आफूले महत्त्वपूर्ण ठानिएका काम कार्यलाई मात्रै अगाडि बढाउनु पर्नेछ। रिसले गर्दा आफन्तजनसँग अथवा नजिकका व्यक्तिसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ। रिसमा काबु गर्नुहोला। समय भएर दैनिकीतिर ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिले समेत धोका दिन सक्छन्। टाढाको यात्रा कष्टकर हुने देखिन्छ, त्यसैले आजको दिनमा सकेसम्म टाढाको यात्रा नगर्नु नै बेस रहन्छ। गोपनीयता बाहिरिँदा समस्या आउन सक्छ। आँटेका काम कार्यहरूमा समस्या आउँदा गर्नै पर्ने काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। आजको दिनमा कुनै पनि नवीन काम कार्यहरू आरम्भ गर्नु नै पर्नेछ, कतैको यात्रामा जानु नै पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा 12औं चन्द्रमाको प्रभावले गर्दा अरू कुरामा असर भए तापनि अध्ययन अध्यापन क्षेत्रमा भने खासै त्यति धेरै फरक देखिँदैन। तपाईँले पठन पाठन क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। आजको दिनमा विद्यार्थीवर्गको लागि अन्य क्षेत्रमा भन्दा पनि पठन पाठन क्षेत्रमा नै शुभ रहेको हुँदा तपाईँले अन्य काम कार्यमा दैनिकीमा व्यस्त रहनुहोस् र पठन पाठन क्षेत्रमा व्यस्त रहनुहोस्, जसको कारणले गर्दा तपाईँको उन्नति प्रगति हुनेछ। तपाईँको लागि शुभ समय रहेको छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँले गरेको काम कार्यप्रति केही उतार चढावहरूको स्थिति सिर्जना हुनेछ। कडा मेहनतले पनि सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। तपाईँले कुनै पनि नवीन काम कार्यको जिम्मेवारी नलिनु नै उपयुक्त रहन्छ भने प्राप्त गरेको जिम्मेवारीलाई पनि पुरा गर्न हम्मे पर्नेछ। त्यसैले गर्दा गर्दै आएका दैनिकी काम कार्यमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ। तपाईँले आजको दिनमा पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध कस्तो रहन्छ भन्ने चाहनुहुन्छ भने आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना हुन सक्छ। संयम रहनुहोला। बोलीचालीलाई विशेष ख्याल गर्नुहोला। बोलीकै कारणले गर्दा तपाईँको घर परिवारमा कलहको स्थिति सिर्जना हुन सक्छ। संयम रहेर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। सकेसम्म बोलीमा ध्यान पुर्याउनुहोला। स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ। आजको लागि आर्थिक अवस्था पनि सामान्य रहनेछ। आर्थिक अवस्था कमजोर रहनेछ। आजको दिनमा तपाईँले गर्नुपर्ने काम कार्य भनेको आफूभन्दा ठुला व्यक्तिको सरसल्लाह लिएर, आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन लिएर काम कार्यलाई अगाडि बढाउनु पर्नेछ। दैनिकीमा व्यस्त रहनु पर्नेछ। कुनै पनि ठाउँमा नवीन लगानी आजको दिनमा झुक्किएर पनि नगर्नुहोला, यो मेरो सजेसन रह्यो। आजको दिनमा तपाईँले कुनै पनि काम कार्यलाई अगाडि बढाउनु पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुनेछ। धनुराशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो। शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11। इष्टदेव शेर्ष साई श्री विष्णु भगवान। मन्त्र ओम भगवते नमः। दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। मकर राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 11औं भाव 11औं स्थानमा चन्द्रमा ग्रह रहनेछ। चन्द्रगोचर कुण्डलीमा विचार गर्दा तपाईँलाई यो अवस्थामा तपाईँलाई विशेष गरेर 11औं चन्द्रमा ग्रहको प्रभावले गर्दा जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि तपाईँले आज जुन क्षेत्रमा लाग्नुहुन्छ त्यस क्षेत्रबाट नाम दाम यश कमाउने समय रहेको छ। तपाईँले आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाएर विशेष लाभदायक समय रहेको हुँदा सफलता हासिल गर्न सक्नुहुनेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। पहिलेबाटै सुरुवात गरेका अपुरा काम कार्यहरू अथवा रोकिएर रहेका काम कृत्यहरू छन् भने पनि ती काम कार्यहरूलाई पुरा गरेर अगाडि बढाउने समय रहेको छ। अचल धन सम्पत्ति जोड्ने समय रहेको छ। त्यसैले आजको दिनमा तपाईँलाई धन सम्पत्ति जोड गर्न अथवा धन सम्पत्ति सञ्चय गर्नतर्फ मन जानेछ। नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्।
नयाँ नयाँ अवसरहरू प्राप्त पनि हुनेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। स्वास्थ्य स्थितिमा सुधार भएर जानेछ। अघिबाट कुनै स्वास्थ्य स्थितिमा समस्या थियो भने पनि हल भएर जाने देखिन्छ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। सहोदरका व्यक्तिहरूसँग साथ समर्थन पाइने। सहोदरका व्यक्तिहरूको साथ सहयोगले गरेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने। मानसिक क्षमतामा वृद्धि हुने। अप्ठ्यारो परिस्थितिहरूलाई सुल्झाउन सकिने खालको समय रहेको छ। आर्थिक पक्षमा प्रगति हुँदा मन प्रफुल्ल रहनेछ। नयाँ नयाँ योजनाहरू अगाडि बढाएर अगाडि बढ्न सकिनेछ। पराक्रम बढेर जानेछ। सामान्य प्रयासले पनि ठुला ठुला काम कार्यहरू अथवा महत्त्वपूर्ण काम कार्यहरू सफल हुँदा खुसियाली छाउनेछ। सरल तवरले काम कार्यहरू बन्दा काम कार्य गर्ने हौसला समेत बढेर जानेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको 11औँ चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्तिसम्म जोड्न सकिने खालको समय बनेको छ। तपाईँ कुनै पनि काम कार्यमा आज सजिलै अगाडि बढ्न सक्ने हुँदा आज हर्षोल्लासपूर्ण तरिकाले समय बित्ने देखिन्छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थी वर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा उतार चढाव आउने समय रहेको छ। किनभने 11औँ चन्द्रमाको प्रभावले गर्दा अन्य कुराहरूमा शुभ रहे तापनि पठन पाठन क्षेत्र अथवा अध्ययन अध्यापन क्षेत्रमा पनि केही नकारात्मक असर पर्ने देखिन्छ। त्यसैले तपाईँले आज पठन पाठन क्षेत्रलाई विशेष समय छुट्याएर पठन पाठन क्षेत्रलाई समय दिनुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आज आफूले प्राप्त गरेको जिम्मेवारी सजिलै निभाउन सकिने खालको शुभ फलदायक समय रहेको छ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना थियो भने पनि हट्दै जाने। बिस्तारै तपाईँको पारिवारिक सम्बन्ध घनिष्ठ बन्ने, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर बन्ने खालको समय रहेको छ। तपाईँले आजको दिनमा पहिलेबाटै उठ्न बाँकी रकमहरूको लागि उठाउनको प्रयास गर्नुहोला। पहिलेबाट उठ्न बाँकी रकमहरू उठाउनको लागि पहल गर्नुभयो भने सजिलै उठ्ने सम्भावना देखिन्छ। आजको दिनमा कुनै पनि नवीन लगानी गर्नुपर्ने छ भने त्यस क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा नवीन लगानी पनि गर्न सक्नुहुनेछ। मकर राशि हुने तपाईँलाई सदैव राशिसमी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः। दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि ने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँका मनमा बढेका इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने खालको समय बनेको छ। मनका इच्छा आकाङ्क्षाहरू पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले आजको दिनमा अरू व्यक्तिहरूको विश्वास जितेर नयाँ काम कार्यको जिम्मेवारी प्राप्त गर्न सकिने। धेरै ठाउँमा आफूले गर्न खोजेको काम कार्यहरूमा सफलता हात लाग्ने खालको समय रहेको छ। विशेष गरेर तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 10औँ भावमा चन्द्रमा छ, जसको प्रभावले गर्दा धेरै व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। तपाईँले आज कुनै पनि नयाँ काम कृत्यहरू सोच्नु भएको छ गर्नको लागि भने तपाईँको लागि समय शुभ रहेको छ। तपाईँले आजको दिनमा सुरु गर्दै गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइने, आफन्तजनहरूको साथ समर्थन पाइने खालको समय रहेको छ। सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्दा धेरै व्यक्तिहरूबाट मान सम्मान एवं प्रशंसा मिल्नेछ। तपाईँका प्रशंसकहरू बढेर जानेछन्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्धमा झन् निकटता बढेर जानेछ। पहिलेबाट केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर अगाडि बढ्ने खालको समय रहेको छ। अरू व्यक्तिको सामु आज आफ्नो प्रभाव जमाउन सकिनेछ। तपाईँले आज विवादित काम कार्यलाई पनि सहजताका साथ अगाडि बढाउन सक्दा सहजताको अनुभव हुनेछ। तपाईँको लागि कार्य अगाडि बढाउनको लागि माहौल बन्नेछ। सामाजिक काम कार्यबाट समेत मान सम्मान मिल्ने खालको समय रहेको छ। तपाईँलाई आज अघिल्ला दिनबाट थालेका केही काम कार्यहरूबाट प्रतिफल छिट्टै मिल्नेछ। तपाईँले धार्मिक कार्यमा मन जाने हुँदा आजको दिनमा धार्मिक कार्यहरूमा समेत सरिक हुने अवसर मिल्ने। ठुला ठुला व्यक्तिहरूसँग सम्पर्क बढ्ने, घरमा नयाँ चहल पहल छाउने खालको समय बनेको छ।
आजको दिनमा तपाईँले वाहन आदिको सुख मिल्नेछ। वाहन आदिको प्रयोग गरेर महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। सामान्य लगानीले नै आज महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने र सामान्य लगानीले नै लक्ष्यमा पुग्न सकिँदा खुसी बढेर जानेछ। अगाडि बढ्नुहोस्, काम कृत्यहरू अगाडि बढाउनुहोस्, गरेसम्मका काम कार्यहरू सफल बन्दै जाने शुभ फलदायी समय रहेको छ। तपाईँले आजको दिनमा काम गरेर देखाउने समय रहेको छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनु भयो भने तपाईँले गरेका प्रयासहरूमा सामान्य प्रयासले नै खोजमूलक काम कार्यमा अगाडि बढ्न सकिने, सामान्य प्रयासहरू पनि सफल भएर अगाडि बढ्न सकिनेछ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने, तपाईँको काम गर्ने कलामा वृद्धि र विकास देखिने, निखारता आउने खालको सङ्केत देखिएको छ। तपाईँले गरेका काम कार्यहरू सजिलै सफल हुँदा आफूभन्दा ठुला व्यक्तिहरूको सम्मान स्याबासी पाउने खालको समय रहेको छ। तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। समग्रमा तपाईँको आजको दिन शुभ फलदायी रहनेछ। स्वास्थ्य अवस्थामा पनि पहिलेबाटै कुनै कमी कमजोरी थियो भने सुधार भएर जानेछ। तपाईँलाई आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि पनि आजको दिनमा आय आर्जन बढाएर जान सकिने, तपाईँले गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा खरिद पक्षलाई पनि तपाईँले जोड दिन सक्नुहुनेछ, जसको कारणले गर्दा तपाईँलाई भविष्यमा आर्थिक लाभ हुनेछ। तपाईँले व्यापार व्यवसायमा आयदर बढेर जाने व्यापारिक वर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ। तपाईँको आज आर्थिक पक्ष पनि बलियो नै रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा नवीन रोजगारीको सुरुवात गर्नुभयो भने तपाईँको लागि समय शुभ रहनेछ। तपाईँले व्यर्थको कार्यमा समय खर्च भने नगर्नुहोला। कुम्भ राशि हुने तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाईसहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। Pisces, मीन राशि। मीन राशि ने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिबाट 9 भाव 9 स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्दा तपाईँलाई आज चन्द्रगोचर कुण्डली अनुसार 9 स्थान चन्द्रमा ग्रहले गर्दा तपाईँलाई भाग्यले साथ दिनेछ। किनकि 9 स्थानको चन्द्रमा भाग्य स्थानमा रहेको चन्द्रमा मानिन्छ, जसको कारणले गर्दा तपाईँलाई भाग्यले साथ दिएर अधिकांश काम कार्यहरू सजिलै पुरा हुनेछन्। तपाईँको अघिबाट रोकिएर रहेका काम कार्यले अटोमेटिकल्ली गति लिनेछन्। अघिदेखि रोकिएर रहेका कार्यलाई सहज तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। धार्मिक जागृति हुनेछ। धर्म कर्ममा विशेष रुचि रहनेछ। अरू व्यक्तिको दुःखमा, अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। परोपकारी कार्यमा समय बित्नेछ। कलात्मक कार्यमा अग्रसर भइनेछ। दत्तचित्त भएर आफ्नो काम कृत्यमा अगाडि बढ्नुहोस्। असम्भव काम कार्यलाई पनि सजिलै अगाडि बढाउन सक्नुहुनेछ। रोकिएर रहेका काम कृत्यहरूलाई अगाडि बढाउन सकिने खालको सङ्केत देखिएको छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँ जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने खालको समय रहेको छ। काम गरेका कुराहरूलाई पुरा गरेर अपुरा काम कृत्यहरूलाई पुरा गरेर अगाडि बढ्ने खालको समय रहेको छ। कल्याणकारी कार्यमा सहभागी हुन पाउँदा हर्ष पनि बढेर जानेछ। धैर्य र सहनशीलतामा वृद्धि र विकास भएर जानेछ। धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत शरिक हुने अवसर मिल्नेछ। तपाईँलाई आजको दिनमा तपाईँको आफूभन्दा ठुला गुरुजन, आफ्ना मातापिताको साथ सपोर्ट मिल्ने खालको समय रहेको छ। तपाईँले आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर गरेका काम कार्यहरूमा अझ बढी सफलता मिल्नेछ। तपाईँले गरेका सम्पूर्ण काम कार्यहरू आज शुभ बन्नेछन्। तपाईँले शुभ समयमा काम कार्यलाई अगाडि बढाउनुहोला। पछाडि हटेर सामान्य काम कार्यमा भुल्नुभन्दा आफ्नै बाहुबलले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। आफ्नै बाहुबलले नै धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने हुँदा आजको दिनमा तपाईँले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनुहोला। व्यर्थको काममा समय व्यतीत नगर्नुहोला। पाएका जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ रहनेछ। विद्यार्थी वर्गको कुरा गर्दा 9 चन्द्रमाको प्रभावले अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रो प्रगति गर्न सकिने, राम्रो प्रभाव देखाउन सकिने खालको समय रहेको छ। विद्यार्थी वर्गको लागि पनि आजको दिन शुभ रहेको मान्नुपर्छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिन सुधारोन्मुख रहेको छ।
विवादित काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने, विवादको अन्त्य हुने, आफ्नो जिम्मेवारी सजिलैसँग निभाउन सकिने, तपाईँको काम कार्य गर्ने कलाले गर्दा, काम कार्यको विकासले गर्दा तपाईँले आज धेरै काम कार्यहरू सफल बनाउन सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट पनि राम्रो लाभ लिन सकिने खालको समय नै रहेको छ भने तपाईँले आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने हुँदा घर परिवारको साथ समर्थनमा गरेका कार्य अझ बढी सफल हुने देखिन्छ। तपाईँको स्वास्थ्य क्रमिक रूपमा सुधार भएर जानेछ। स्वास्थ्यमा कुनै समस्या थियो भने पनि अगाडि सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्थामा पनि तपाईँको केही सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्था तपाईँको लागि आज सामान्यतया मध्यम प्रत नै रहनेछ। तपाईँ आजको दिनमा सामाजिक काम कार्यमा अगाडि बढ्नुभयो भने सामाजिक क्षेत्रबाट अझ बढी लाभ प्राप्त गर्न सकिने, नाम कमाउन सकिने खालको समय रहेको छ। मीन राशि नै तपाईँलाई सदैव राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्री कृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, तपाईँलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, लाइकको कमी हुन नदिनुहोस्, लाइक गरिदिनुहोस् प्लिज। तपाईँले सेयर गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला। भोलिका दिनमा अझ सुधारेर अझ राम्रा भिडियोहरू, अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरू सामबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। भोलि फेरि भेटौँला। हस्त नमस्कार।